दर्शकवृन्द सादर नमस्कार। म वदराज उपाध्यायलो अनि सर्वप्रथम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूमा नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै संक्षिप्त रूपमा मेषदेखि मीन राशिसम्मको नववर्ष कस्तो रहनेछ छोटकरीको जानकारी गराउने अनुमति यहाँहरू समक्ष म चाहन्छु। एपी न्युज यात्रा अन्तर्गत यहाँहरू हेर्दै रहनुहोला। हामीले यस पूर्व एउटा नेतृत्व वर्गको विषयको चर्चा र नववर्षको ग्रह गोचरको चर्चा यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। अब भने यहाँहरूको बाह्र राशिको बारेमा हामी जानकारी दिन तयारीमा छौँ। यहाँहरू सुन्दै रहनुहोला। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचर समग्रमा 2078 साल राम्रो रहनेछ। सुरुमा बृहस्पति एकादश भावमा जानेछन्। एकादश भावको बृहस्पतिले पञ्चम स्थानमा दृष्टि दिनेछन्। त्यसैगरी अनि दशम भावमा रहेको शनि एकादशी आर्थिक रूपमा निकै फलदायी रहनेछ यो वर्ष। अनि वर्षको आरम्भमा द्वितीय भावमा रहेको मङ्गलका साथको राहु र वर्षभरि नै राहु द्वितीय भावमा रहने हुँदा बोल्दा अलिकति विचार पर्नुपर्ने हुन्छ। तृतीय भावको मालिक तपाईँको बुध ग्रह नीच भएको छन् वर्षको आरम्भमा, जसले गर्दाखेरि काममा केही अवरोधहरू आउन सक्नेछन्। चौधेश ग्रह राशिमा गएर बसेका छन्। वर्षारम्भमा अत्यन्त फलदायी रहनेछ। मित्रहरूको सहयोग पर्याप्त मिल्नेछ। घर सवारी जोड्ने तर्खरमा हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। नयाँ कामको अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछ। विदेश पढ्न जाने प्रयास गर्दै हुनुहुन्छ भने छात्रवृत्ति हासिल गर्दै विदेश पढ्न जान सक्नुहुनेछ। व्यापार वैदेशिक कार्य अनि आयात निर्यातमा समेत विशेष लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी अष्टम भावको मालिक तपाईँको मङ्गल ग्रह हो, त्यो गएर द्वितीय भावमा बसेर आर्थिक कारोबार गर्दा भने झन्झट हुनेछ। भाग्य भावको मालिक अत्यन्त सकारात्मक रहेको र भाग्य भावमा अवस्था ग्रहको अनुकूल रहेको हुँदा भाग्य चम्कने कर्म बलियो हुने र समग्रमा ग्रहलाई भन्नुपर्दा आयमूलक र बौद्धिक क्षेत्रमा सफलताको साथसाथै राजनीतिमा समेत प्रतिस्पर्धाबाट लाभ हुने वर्ष छ भन्न सकिन्छ। वृष राशि। वृष राशिको समग्रमा नववर्ष 2078 मध्यम रहनेछ। केन्द्रादि दोष बनाएर चौथा भावमा रहेको बृहस्पति दशम भावमा दृष्टि दिनेछन्, जसका कारण राजनीतिमा केही सकारात्मक प्रभाव रहे पनि केन्द्र भङ्गको भनेर आफन्त इष्टमित्र साथीभाइको सहयोग कम मिल्नेछ। त्यसै गरी भाग्य भावमा रहेको शनि दशमेश कर्मेश एकल राजयोग प्रतिस्पर्धाले सामाजिक क्षेत्रमा नोकरीमा राजनीतिमा सकारात्मक प्रभाव परे पनि धेरै अप्ठ्याराहरूको चुनौतीको सामना गर्नुपर्नेछ। वर्षारम्भमा राशिमा बसेको मङ्गल, त्यसै गरी 12औं भावमा रहेको सूर्य बुध शुक्रको समेत संयोग भएकोले खर्च अलिकति बढी हुने, अनावश्यक तनावहरू आउन सक्ने, मनमा अलिकति भ्रान्तिहरू पैदा हुन सक्ने, घरेलु समस्या बढ्न सक्ने, मित्रहरूले धोका दिन सक्ने र यात्रा व्यापार र वैदेशिक कार्य सकारात्मक रहे पनि अप्ठ्याराहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने। संयमता र सजगताका साथ अगाडि बढ्दा मात्रै लाभ मिल्न सक्नेछ। यसरी भन्दा वृष राशिको लागि 2078 साल मध्यम रहनेछ। मिथुन राशि। मिथुन राशिको लागि नववर्ष 2078 साल फलदायी रहनेछ। अढैया शनिको प्रभाव कायम रहे पनि 12औंमा रहेको राहु मङ्गल वर्षको सुरुमा तनाव दिने मुद्दा मामिला र झैझमेला निर्माण गर्ने भए पनि बृहस्पति गएर 9औं भावमा गएर बसेका छन्। भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। द्वितीय भावको मालिक तपाईँको बुध ग्रह कर्मस्थानमा नीच भएर बसेका छन्। तपाईँका वाणीले राजनीतिक क्षेत्रलाई प्रतिकूल प्रभाव पारे पनि नोकरी तथा राजनीतिमा आउने अप्ठ्याराहरूलाई सामना गर्न सक्नुहुनेछ। चतुर्थ भावको मालिक नीच भए पनि चौथ स्थानमा दृष्टि दिएका कारण मित्रहरूको सहयोग पर्याप्त मिल्नेछ। नयाँ मित्रको आगमन पनि हुनेछ। पञ्चम भावको मालिक शुक्र गएर एकादश स्थानमा विद्या बुद्धि र धनार्जनको लागि ग्रह गोचरहरू सकारात्मक रहनेछन्। यात्रा व्यापार र वैदेशिक क्षेत्र राजनीतिक कर्मीहरूको लागि कूटनैतिक क्षेत्र सकारात्मक रहे पनि आर्थिक कारोबारमा भने ठुलै झन्झटको सामना गर्नुपर्नेछ। अष्टम भावमा शनि रहेका कारण अनि भाग्येश ग्रह कमजोर भए पनि भाग्यस्थानमा बृहस्पति रहेको र कर्मेश ग्रह अनुकूल भएको हुँदा प्रयत्न गर्दा राजनीतिमा ढिलो सफलता मिल्नेछ। संयमता र सजगता अपनाउँदै अगाडि बढ्दा समग्रमा राम्रो मान्न सकिन्छ। कर्कट राशि। कर्कट राशिको लागि 2078 साल त्यति अनुकूल देखिन्न। अष्टम भावमा रहेको बृहस्पति भाग्यजले भाग्य ओजनमा पार्नेछ। सप्तम भावमा रहेको शनि पति पत्नी बीचमा विवाद सृजना गर्नेछ। वर्षारम्भमा एकादश स्थानमा रहेको मङ्गल साथमा रहेको वर्षभरिको राहुले आर्थिक लाभलाई सकारात्मक प्रभाव पारे पनि द्वितीय भावको मालिक नीच भएको हुँदा तपाईँका शब्दहरू अरूका लागि अपाच्य हुन सक्नेछन् र प्रतिक्रियाको दह्रो सामना गर्नु पर्नेछ। तृतीय भावको मालिक वर्षारम्भमा गएर तपाईँको दशम भावमा गएर बसेका छन्। पराक्रम र प्रयत्नबाट सकारात्मक अवस्थाहरू निर्माण गर्दै जाँदा पनि निर्णयका अभावमा धेरै कुराहरू बिग्रिन सक्नेछन्। पञ्चम भावको मालिक एकादश स्थानमा वर्षारम्भमा रहेका कारणले बौद्धिक स्तरमा त्यति कमी नदेखिए पनि
शारीरिक दुर्बलता र मानसिक तनावका कारण तपाईँको अध्ययन अध्यापनमा केही समस्याहरू सिर्जना हुन सक्ने छन्। त्यसै गरी सप्तम भावमा रहेको पश्चिममा कूटनीतिक क्षेत्रहरू सकारात्मक रहे पनि दक्षिणी उत्तरी कूटनीतिक सम्बन्धहरू कमजोर रहनेछ र 9औं भावको मालिक तपाईँको मृत्यु स्थानमा गएर बस्दा सामाजिक क्षेत्रमा आलोचना 10औं भावको मालिक मङ्गल ग्रह सकारात्मक रहेको हुँदा नोकरीमा सुरक्षा संयन्त्रमा हुनेहरूका लागि सकारात्मक प्रभाव र नोकरीमा केही सकारात्मक प्रभाव रहे पनि प्रशस्त उतार चढावको सामना गर्नुपर्नेछ। संयमता र सजगताले मात्रै सफलता मिल्नेछ। सिंह राशि। सिंह राशिका ग्रह गोचरहरू 2078 सालमा समग्रमा मध्यम रहनेछन्। 6 भावमा रहेको शनिले शत्रु निवारण गर्नेछ। सप्तम भावमा रहेको बृहस्पति पञ्चमेश जलले उच्च शिक्षा हासिल गर्नका लागि परदेश जाँदै हुनुहुन्छ भने भारी छात्रवृत्ति प्राप्त गर्नुहुनेछ। सन्तान प्राप्तिको योग पनि देखिन्छ र साथसाथै बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। राशिदेखि एकादश 10औं भावमध्ये एकादश स्थानमा वर्षारम्भमा प्रवेश गर्ने मङ्गलले आर्थिक क्षेत्रलाई सकारात्मक प्रभाव पार्नेछ भने तृतीय भावको मालिक नीच भएको कारण बोल्दा विचार पर्नुपर्नेछ। तृतीय भावको मालिक तपाईँको शुक्र ग्रह वर्षारम्भमा अस्त र भाग्यस्थानमा गएर बसेका छन् र तर पनि भाग्यस्थानमा रहेका सूर्य शुक्र र चन्द्रमाको अनुकूल प्रभावले भाग्यलाई पनि सकारात्मक प्रभाव पार्नेछ। कूटनीतिक क्षेत्रलाई पनि सकारात्मक प्रभाव पार्नेछ। नोकरीमा ढिलो गरेर लाभ मिल्नेछ भने कूटनीतिक क्षेत्रको राम्रो सहयोग र सुरक्षा संयन्त्रको सहयोगसम्म मिल्ने हुँदा राजनीतिमा सकारात्मक प्रभाव पर्नेछ। समग्रमा सिंह राशिको लागि घर सवारी र सन्तान प्राप्तिको साथसाथै पद प्राप्तिको योग देखेकोले राम्रो मान्न सकिन्छ। कन्या राशि। कन्या राशिका मानिसहरूको लागि 2078 साल त्यति सकारात्मक देखिन्न। 6 भावमा रहेको बृहस्पति आफन्त इष्टमित्रहरूको विमति, घरेलु समस्याले सताउने, सवारी साधनले दुःख दिने। 5औं भावमा रहेको शनि प्राविधिक शिक्षामा केही सकारात्मक प्रभाव रहे पनि जन्म वर्षारम्भको समयमा भाग्य भावमा रहेको राहु मङ्गल 8औं भावमा सूर्य शुक्र तथा विशेष गरेर सूर्य शुक्र अनि चन्द्रमाको संयोग भएको हुँदा स्वास्थ्य निकै कमजोर रहनेछ। द्वितीय भावको मालिक अस्त भएको हुँदा बोलीको प्रभाव राम्रो पर्ने देखिन। तृतीय भावको मालिकले तृतीय स्थानमा देखेर पराक्रम वृद्धि भए पनि तपाईँले गरेका प्रयासहरू प्राय निष्फल हुनेछन्। आफन्तहरूको असहयोगले नै तपाईँलाई चिन्ता बढाउनेछ। बौद्धिक स्तर केही सकारात्मक रहे पनि नोकरी तथा राजनीतिको मालिक तपाईँको प्रतिकूल भई रहेको अवस्था र बृहस्पति 6 भावमा रहेको हुँदा शत्रुबाट निकै पीडित हुनुपर्नेछ। स्वास्थ्यले पनि तपाईँलाई सताउनेछ र तपाईँका लक्ष्यहरू अधुरा रहन सक्नेछन्। संयम र सजग रहनुपर्नेछ। समग्रमा भन्नुपर्दा खासै राम्रो देखिन्न। तुला राशि। तुला राशिको लागि 2078 साल सकारात्मक धेरै रहन्छ तर पनि अडैया शनिको प्रभावले घरेलु समस्याहरू बढी नै रहनेछन्। मित्रहरूबाट तपाईँले टाढै रहनुपर्नेछ। परिवारजनहरूसँग पनि गोपनीयता नखोल्नु उचित हुनेछ। वर्षारम्भमा 8मा रहेको मङ्गलले स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ। यी नकारात्मक प्रभावका बावजुद पनि बृहस्पति 5मा भावमा रहेको र बृहस्पतिको अनुकूल प्रभावको कारण बौद्धिक क्षेत्र अत्यन्त सकारात्मक रहनेछ। उच्च मनोबल बढ्नेछ र 7म भावमा रहेको सूर्य चन्द्रमा र शुक्रको अनुकूल प्रभावले कूटनीतिक क्षेत्रमा सकारात्मक प्रभाव, वैदेशिक व्यापारमा लाभ, विदेश पढ्न जाने अवसरको अवस्था र वैदेशिक कार्यमा सफलता प्राप्त गर्दै कर्मस्थानको मालिक समेत तपाईँको वर्षारम्भमा अनुकूल भएको हुँदा नोकरीमा राजनीतिमा समेत सकारात्मक प्रभाव पर्ने र आय भावको मालिक अनुकूल हुँदा प्रशस्त विदेशी मुद्रा लाभ हुने र पञ्चमेश ग्रह 4र्थ भावमा एकल राजयोग बनाएको शनिले घरेलु समस्या बढाए पनि विद्या र प्राविधिक शिक्षामा विशेष सफलता प्राप्त गर्न सक्ने भएको हुँदा संयम र सजग भएको खण्डमा समग्रमा धेरै उपलब्धि गर्न सक्ने वर्ष हुनेछ र राम्रो मान्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि नववर्ष 2078 साल मध्यम रहनेछ। 4था स्थानमा हानि गरेर रहेका बृहस्पतिको 10मा रहने दृष्टिले मनोबल बढाउने, मान प्रतिष्ठा बढाउने काम गरे पनि 4र्थ स्थान कमजोर भएकोले आफन्त इष्टमित्र परिवारजनको असहयोगमा चिन्ता र अस्वस्थता बढ्न सक्नुहुन्छ। 6 भावमा रहेको राज्यस्थानको मालिक कामकाजमा केही अप्ठ्याराहरू आउन सक्नेछन्। द्वितीय भावको मालिक तपाईँको प्रतिकूल रहेको हुँदा इष्टमित्र आफन्तहरूसँगको सम्बन्ध मात्र नभएर आफूले गरेका चर्चा परिचर्चामा अरूको तीव्र आलोचना पनि हुन सक्नेछ। तृतीय भावमा रहेको शनिले पराक्रम वृद्धि गराउनेछ। कामहरू भने प्रयत्न र प्रयासले धेरै बन्नेछन् तर मन अलि सन्तुष्ट रहने छैन। पढाइमा अरुचि अथवा घरेलु व्यस्तताले पढाइमा अवरोधहरू आउन सक्नेछ। 7म भावको मालिक 6 व्यापार व्यवसायमा प्रतिकूल प्रभाव र प्रेममा खटपट, विवाहमा अवरोधहरू आउन सक्ने रहन्छन् र भाग्य भावको मालिक 6 भावमा वर्षारम्भमा भाग्यले पनि साथ दिने देखिन्न र कर्मी समेत प्रतिकूल एकादश ग्रहको सामान्य अनुकूलताले आर्थिक लाभ राम्रै रहनेछ। समग्रमा वृश्चिक राशिको लागि यो वर्ष त्यति अनुकूल देखिन्न, प्रतिस्पर्धाले लाभ मिल्न सक्नेछ। धनु राशि।
धनुराशिको ग्रह गोचरहरू समग्रमा मध्यम रहनेछ। द्वितीय भावमा रहेको शनिले बोल्दा विचार पुर्नुपर्नेछ, दाँत मुखमा पीडा हुन सक्नेछ। र तृतीय भावमा बसेको बृहस्पतिले भाग्य भावमा दृष्टि दिँदा पराक्रम वृद्धि हुनेछ, अधुरा कामहरू बन्नेछन्, नयाँ कामका अवसरहरू मिल्नेछ, भाग्यले तपाईँलाई साथ दिनेछ। त्यसै गरी वर्षारम्भमा छैटा भावमा रहेको मङ्गलले शत्रु निवारण गर्नेछ र सप्तम भावको मालिक बुध ग्रह अनुकूल भएकोले यात्रा व्यापार र वैदेशिक कार्य सकारात्मक रहनेछ भने चतुर्थ भावको मालिक तपाईँको बृहस्पति ग्रह तृतीय भावमा रहेको हुँदा तपाईँको लगनशीलता र इमान्दारिताप्रति आफन्त परिवारजनहरू पनि सहयोगी बन्न बाध्य हुनेछन्। कर्मस्थानमा विशेष गरेर तपाईँको बलवान ग्रहको प्रभाव रहेको हुँदा कर्म पनि बलियो देखिन्छ। आय भावको मालिक पञ्चम भावमा रहेको र पञ्चम भाव बौद्धिक स्तर निकै अगाडि बढ्ने, सन्तान प्राप्तिको योग पनि हुने र पढ्नको लागि विदेश जाने अवसर पनि प्राप्त हुने र प्रतिस्पर्धाले नोकरी र राजनीतिमा पनि सफलता मिल्न सक्ने देखिन्छ। समग्रमा राम्रो मान्न सकिन्छ। मकर राशि। मकर राशिको लागि 2078 साल समग्रमा राम्रै मान्न सकिन्छ। अप्ठ्याराहरू प्रशस्तै आउँछन्। राशिको शनिले मनलाई अलिकति विचलित बनाउँछ। द्वितीय भावको बृहस्पतिले बोलीको प्रभावलाई राम्रो बनाउनेछ। वर्षारम्भमा चौथो स्थानमा चन्द्रमा, साथमा रहेको सूर्य अनि शुक्रको अस्त शुक्रको प्रभावले मित्र आफन्त परिवारजनहरू असहयोगी र धोका दिने भएकाले अप्ठ्याराहरू पनि आउनेछन्। तपाईँका बोलीले देश विदेशमा मानिसहरू प्रभावित हुनेछन्। तृतीय भावको मालिक तपाईँको अनुकूल भएकोले पराक्रम पनि वृद्धि हुनेछ। अनि राहु गएर पञ्चम भावमा मङ्गलका साथ वर्षारम्भमा रहेका छन्। मङ्गल राहुको संयोग एकादश स्थानमा दृष्टि, आम्दानीहरू प्रशस्त मात्रामा हुनेछन्। शुक्रले दशम स्थानमा प्रत्यक्ष दृष्टि दिने वर्षारम्भ भएको हुँदा नोकरी राजनीतिमा पनि सकारात्मक प्रभाव पर्नेछ। कूटनीतिक क्षेत्र तपाईँको सकारात्मक रहनेछ। यात्रा व्यापार वैदेशिक कार्य र वैवाहिक कुराहरूका निकै अगाडि बढ्नेछन् र भाग्य भावको मालिक बुध ग्रह नीचे भएको कारणले भाग्यलाई भन्दा कर्मलाई ध्यान दिनुहोला। कर्म बलियो छ। धेरै कामहरू बनाउन सक्नुहुनेछ तर संयमता अपनाउनु पर्नेछ। स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। कुम्भ राशि। कुम्भ राशिको 12औं शनि खर्च वृद्धि, विवाद र चिन्ता बढ्न सक्ने योग देखिन्छ भने द्वितीय भावको मालिक तपाईँको बृहस्पति राशिमा बसेका छन्, जसले पञ्चम सातौँ र नवमा दृष्टि दिनेछन्। बृहस्पतिको प्रभाव राम्रो रहनेछ। बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। कूटनीतिक क्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ। व्यापार वैदेशिक व्यापार फलदायी रहनेछ। पति पत्नी बीचको सम्बन्ध राम्रो रहनेछ। सन्तान प्राप्तिको योग पनि हुनेछ। नयाँ कामको आरम्भ पनि हुनेछ र साथसाथै भाग्य भावको मालिक तपाईँको शुक्र गएर तृतीय भावमा गएर बसेका छन् र भाग्य भावमा दृष्टि दिएका छन्। वर्षारम्भमा तृतीय स्थानमा धेरै ग्रह बसेका हुनाले पराक्रम पनि वृद्धि हुनेछ। नयाँ नयाँ काम गर्ने अवसरहरू मिल्नेछन्। एकादशी ग्रह अनुकूल हुँदा धन लाभ पनि प्रशस्त मात्रामा हुनेछ। चौथा भावमा रहेको वर्षारम्भको मङ्गल तथा राहुले घरेलु समस्याहरू धेरै बढाउन सक्ने भएको हुँदा गोपनीयता अपनाउनु पर्नेछ। घर बाहिर रहनु उचित हुनेछ। सफलताको लागि मित्रहरूसँग संयमित र गोपनीयता अपनाउँदै अगाडि बढेको खण्डमा खर्च वृद्धि भए पनि, विवाद बढे पनि नोकरी राजनीति सहितको कूटनीति र आर्थिक लाभ प्रशस्त मात्रामा हुने र विद्या उन्नतिमा शुभ अवसर मिल्ने योग देखिन्छ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरहरू समग्रमा यो वर्ष त्यति अनुकूल देखिन्न। आय भावमा रहेको शनिले आयलाई सकारात्मक प्रभाव पार्ने र तृतीय भावमा रहेको मङ्गल राहुले पराक्रम वृद्धि गराए पनि बृहस्पति 12औँमा राशि स्वामी भएको हुँदा निर्णय शक्ति अत्यन्त कमजोर रहने, आफूले गरेका निर्णयहरू आफैलाई हानिकारक हुने र खर्चिलो अवस्थाहरू धेरै सृजना हुने। अनि द्वितीय भावमा रहेको मङ्गल सूर्य अस्त शुक्रको प्रतिकूलताले गर्दा धनको भण्डारमा चोरी चकारी लाग्न सक्ने, दाँत मुखमा पीडा हुन सक्ने र अनावश्यक विवादको सामना गर्न पर्न सक्ने देखिन्छ। चतुर्थ भावको मालिक तपाईँको बुध ग्रह नीच भएको हुँदा मित्रहरू स्वार्थका लागि तपाईँलाई धोका दिन तत्पर रहनेछन्। पञ्चमी ग्रह द्वितीय भावमा पढाइ खर्चिलो रहनेछ। सप्तम भावमा रहेको बुधको उच्च दृष्टि वर्षारम्भमा हुँदा व्यापार वैदेशिक कार्यमा सकारात्मक प्रभाव पर्दै आर्थिक लाभमा सकारात्मक अवस्था रहे पनि खर्चलाई नियन्त्रण गर्न नसक्दा धेरै तनावहरू बढ्न सक्नेछन्। कर्मेश ग्रह गएर 12औँ भावमा गएर बसेको हुँदा नोकरीमा पनि अप्ठ्यारो र राजनीतिमा सङ्कट आउन सक्नेछ। समग्रमा शनिको अनुकूलता र मङ्गल राहुको अनुकूलताको अवस्था रहे पनि सफलता त्यति राम्रो नदेखिएकोले मीन राशिलाई यो वर्ष त्यति राम्रो भन्न सकिन्न। दर्शकवृन्द, यो सामान्य राशिफल सम्बन्धी जानकारी हो। नयाँ वर्षमा रहने कुराहरू, यसका विशेष र विस्तृत कुराहरूको लागि त यहाँहरूले ज्योतिषसँगै बसेर परामर्श लिनुपर्ने हुन्छ। तर पनि यी साङ्केतिक र संक्षिप्त राशिफलमा यदि कमी कमजोरी र त्रुटि भएका छन् भने यहाँहरूबाट अवश्य क्षमा मलाई प्राप्त हुनेछ। आजको लागि फेरि अन्त्यमा यहाँहरूलाई नव वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना दिँदै म वज्रराज उपाध्याय लोनी एबी न्युज यात्राको यो क्यामेराबाट बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।